सरले अहिले भर्खरै बोल्ने क्रममा पनि उठाउनुभएका केही विषय र पहिलेदेखि उठाउनुभएको विषय लालआएको प्रतिवेदन सार्वजनिक गर्ने माग रहँदै आएको छ। लालआएको प्रतिवेदनको विषयमा मैले सदन समक्ष र सरकार स्वयंले पनि विगतमा सार्वजनिक गर्ने प्रतिबद्धता कायमै रहेको मानिसहरूलाई सुनाउन चाहन्छु। अत म पुनः यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न विशेष निर्देशन गर्दछु।